नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिले मुख्य खबरका शीर्षकहरू। बैंकको ब्याज र किस्ता माग्दा घरको छतबाट हाम फाल्ने स्थिति नआउने वातावरण निर्माण गर्न कास्कीका उद्योगी व्यवसायीहरूको सरकारसँग आग्रह। अर्थतन्त्रलाई राहत दिने गरी बजेट ल्याउन सरकारको ध्यानाकर्षण, रोजगारी प्रदान गर्ने गरी विशेष व्यवस्था गर्न जोड। तत्काल भारतीय हस्ताक्षर बन्द गर्न सरकारलाई पहल गर्नुपर्नेमा सांसदहरूको माग। नेपाली भूमिमाथि आक्रमण गर्ने काम रोक्न कदम चाल्नुपर्ने काङ्ग्रेस नेता रायमाझीको तर्क। र कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन 51 दिन पुरा, विभिन्न 42 प्रकारका उद्योग व्यवसायहरू सञ्चालन गर्न स्वीकृत। समाचार अब विस्तारमा। कास्कीका उद्योगी व्यवसायीहरूले बैंकको ब्याज र किस्ता माग्दा घरको छतबाट हाम फाल्ने स्थिति नआउने वातावरण निर्माण गर्न आग्रह गरेका छन्। कास्कीका उद्योगी व्यवसायीहरूको छाता संस्थाहरू नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, जिल्ला समन्वय समिति कास्की, पोखरा उद्योग वाणिज्य संघ, पोखरा पर्यटन परिषद, नाट्य गण्डकी प्रदेश निर्माण व्यवसायी संघ कास्की, कास्की हेभी इक्विपमेन्ट व्यवसायी संघ, गण्डकी ट्रक यातायात व्यवसायी संघ र नेपाल पर्यटक यातायात व्यवसायी संघले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी विश्वव्यापी महामारीका रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 का कारण सिर्जित भयवाहब स्थिति चलिरहँदा बैंकबाट ब्याज र किस्ता तिर्न ताकेता हुन थालेको भन्दै यसबाट पार लगाउने नीति सरकारले ल्याउन उद्योगी व्यवसायी घरबाट को छतबाट हाम फाल्ने स्थिति आउने वातावरण हुन थालेको बताएका छन्। यस्तो स्थिति नआउनका लागि सरकारले लकडाउनको समय अवधिको किस्ता र ब्याज छुट वा पछि तिर्ने व्यवस्था गरिदिनु पर्ने उनीहरूको भनाइरहेको छ। पत्रकार भेटघाटमा 6 बुँदे ध्यानाकर्षण पत्र समेत सार्वजनिक गरिएको छ। यस्तै उनीहरूले निजी क्षेत्रको लगानीबाट सञ्चालित यात्रुवाहक तथा मालवाहक सवारी साधनहरूको जाँच पास, बाटो इजाजत पत्र तथा सवारी नवीकरण शुल्क समेत सवारी कर र वार्षिक आयकर छुट गर्न उद्योग व्यवसायमा कार्यरत मजदुरहरूलाई तलब खुवाउन नसक्ने जनाउँदै सामाजिक सुरक्षा कोषमा रहेको रकमबाट उपयुक्त पारिश्रमिक दिन निर्माणाधीन आयोजनाहरूको समय सीमा न्यूनतम 1 वर्ष थप गर्न तथा हेभी इक्विपमेन्ट सञ्चालन गर्ने व्यवसायीहरूको कम्तीमा 1 वर्षको ब्याज र जरिवाना छुट दिन माग समेत गरेका छन्। व्यवसायले ढुङ्गेर मर्नु पनि अवस्था पनि आउन सक्छ कि भन्ने कुराले चाहिँ हामी परिचित भइरहेका छौँ। हामीसँग पनि अवस्था रहेका छौँ भने आज घर ल्याएर हाम्रो गाडीहरू खडा रहँदा हाम्रो अवस्था के रहनेछ र हामीलाई लगानी गरेका बैंक वित्तीय संस्थाहरूले हामीलाई कसरी नगर्ने हेर्ने। अब लकडाउन खुल्ने बित्तिकै ताकेता गरेर चाहिँ मिडियाको प्रचार प्रसारले गर्दा पनि राज्यलाई ध्यान आकर्षण हुन पुगोस् र हामीलाई चाहिँ केही धैर्य गर्ने चाहिँ व्यवसायलाई आधार बनोस् भन्ने कुरा आज तपाईँहरूसँग अनुरोध गर्दै लगानीबाट 3 नम्बर निजी क्षेत्रको लगानीबाट सञ्चालित यात्रुवाहक तथा मालवाहक सवारी साधनहरूको जाँच पास, बाटो इजाजत तथा पत्र तथा सवारी नवीकरण शुल्क समेत सवारी कर, वार्षिक कर छुट, वार्षिक आयकर शुल्क छुट गरियोस्। 4 निजी क्षेत्रबाट सञ्चालित उद्योगी व्यवसायहरू आबद्ध श्रमिकहरू पारिश्रमिक भुक्तान गर्न नसक्ने अवस्था। विश्वभर कोरोना महामारीका कारण संक्रमित र मृत्यु हुनेको संख्या तीव्र रूपमा बढिरहेको छ। कोरोना भाइरसका कारण 2,92,368 जनाको मृत्यु भएको छ। यस्तै 43,36,000 संक्रमित मध्ये 15,94,229 जना उपचारपछि निको भएका छन्। यस्तै अमेरिकामा 83,368 जनाको मृत्यु भएको छ भने 14,08,000 भन्दा बढी संक्रमित मध्ये बेलायतमा 2,26,400 बढी संक्रमित मध्ये 32,692 जनाको मृत्यु भएको छ। यस्तै स्पेनमा 2,69,500 बढी कोरोना संक्रमितमा
26,920 जनाको मृत्यु भएको छ। यस्तै इटलीमा 2,21,200 भन्दा बढी संक्रमितमा 30,911 जनाको मृत्यु भएको छ। यस्तै फ्रान्समा मृत्यु हुनेको संख्या 26,900 नागेको छ भने संक्रमितको संख्या 1,78,000 बढिरहेको छ। यस्तै जर्मनीमा कोरोना संक्रमितको संख्या 1,73,000 बढिरहेको छ भने मृत्यु हुनेका संख्या 7,700 नागेको छ। यसैगरी चीनमा 42,919 जना कोरोना संक्रमित रहेका छन् भने 4,633 जनाको मृत्यु भएको छ। यस्तै रसियामा संक्रमितको संख्या बढेर 2,32,000 नागेको छ। यस्तै मृतकको संख्या पनि 2,0116 जना पुगेका छन्। यसैगरी भारतमा 74,000 बढी कोरोना संक्रमित मध्ये 2,415 जनाको मृत्यु भएको बताइएको छ। नेपालमा थप 2 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमितमा नेपालगञ्ज र कपिलवस्तुका 1-1 जना पुरुष रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का 36 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा उनको नतिजा पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कपिलवस्तुका 22 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। उहाँले हालसम्म PCR विधिबाट 21,340 र र्यापिड विधिबाट 60,319 परीक्षण भएको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 2,357 PCR जाँच भएको उहाँले जानकारी दिनुभएको छ। यस्तै मुलुकभर क्वारेन्टाइनमा 14,313 जना रहेको पनि प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। प्रवक्ता देवकोटाले नेपालमा स्वास्थ्य कर्मीलाई पनि कोरोना संक्रमण देखिएको भन्दै कोरोना जाँचका लागि स्वास्थ्य कर्मीका लागि आवश्यक सामग्री प्राप्त रहेको भन्दै सेवामा निरन्तर जुट्न पनि आग्रह गर्नुभएको छ। एकमा संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 35 छ र 3वटा जिल्लामा संक्रमण देखिएको छ, झापा, भोजपुर र उदयपुर। त्यसैगरी प्रदेश नम्बर 2 मा कुल संख्या संक्रमितको 96 पुगेको छ हालसम्म, जसमा सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका उहाँहरू हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा संक्रमितको संख्या कुल 9 जना, जसमा काठमाडौँ, भक्तपुर, धादिङ र चितवनका व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी गण्डकी प्रदेशमा हालसम्म कुल 2 जना बागलुङ जिल्लाका रहनु भएको छ। प्रदेश नम्बर 5 मा जम्मा 4 जिल्लाका 72 व्यक्तिहरू संक्रमित हुनुहुन्छ। ती जिल्लाहरू कपिलवस्तु, रूपन्देही, बाँके र बर्दिया हुन् भने सुदूरपश्चिममा 2वटा जिल्लामा संक्रमण देखिएको छ, कैलाली र कञ्चनपुर। त्यहाँको संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 5 जना छ। यसरी कुल प्रादेशिक विवरण अनुसार 219 जना विभिन्न जिल्लाका रहनुभएको छ। अझै बुटवलमा उपचारको क्रममा रहनुभएका 25 वर्षीय पुरुष 11औं दिनमा र चितवनमा उपचारको क्रममा रहनुभएका व्यक्ति महिला 63 वर्षीय महिला 26औं दिनमा सांसदहरूले लकडाउन पछि थलिएको मुलुकको अर्थतन्त्रलाई राहत दिने गरी आगामी आर्थिक वर्षको बजेट तथा नीति तथा कार्यक्रम जरुरी रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 77-78 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा भाग लिँदै उनीहरूले आर्थिक वर्षको बजेटमा विशेष राहत प्याकेज ल्याउन, प्रभावकारी कार्यान्वयन प्रणाली लागू गर्न तथा रोजगारी प्रदान गर्ने गरी विशेष व्यवस्था गर्न आग्रह पनि गरेका छन्।
सांसद सीतादेवी यादवले कोभिड-19 को संक्रमण नियन्त्रण गर्दै यसको जोखिमबाट नागरिकलाई सुरक्षित बनाउनेतर्फ सरकारले विशेष ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। उहाँले कोरोना भाइरस परीक्षणको दायरा बढाउन आवश्यक स्रोत साधन सम्पन्न बनाउनेतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यस्तै सांसद लक्ष्मणलाल कणाले भारत लगायत विदेशी मुलुकमा अल्पत्र अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउन सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। उहाँले कोरोना भाइरसका संक्रमित बढिरहेको पर्साको वीरगञ्ज लगायत क्षेत्रमा आवश्यक स्वास्थ्य पूर्वाधार विकास र जनशक्ति व्यवस्थापन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। गर्ने व्यवस्था अविलम्ब मिलाउनु पर्छ। स्वदेश फर्केको लाई स्वास्थ्य परीक्षण तथा स्वास्थ्य उपचार गराउन अत्यन्त नै जरुरी छ। स्वास्थ्य उपचारपछि राहत र स्वरोजगारको व्यवस्था गर्नको लागि म सरकारसँग जोरदार माग गर्दैछु। सम्माननीय सभामुख महोदय, यो महामारीको बेला सरकार पूर्ण बजेट नलाई पूरक बजेटलाई कोरोना नियन्त्रणको लागि विशेष रूपमा केन्द्रित रहनुपर्छ। सरकारले गत आर्थिक वर्षको बाँकी बजेटको हिस्सालाई कोरोना रोग नियन्त्रण, उपचार र न्यूनीकरणको लागि खर्चिनुपर्छ। किसानहरू बेरोजगार भएछन्, खाना पाएको छैनन्, राहत गएछ भने त्यसैमा अहिले राजनीति सुरु भएछ। कमसे कम हामी यो बेलामा महामारी भएको बेलामा त राजनीतिभन्दा अलि माथि उठौँ। राहतलाई पनि त हामीले भनौँ ठिक ढङ्गबाट राहत गर्न, राहत दिन। तर समस्या के आइराखेको रहेछ भने हामीले जुन विदेशमा भएका लाखौँ श्रमिकहरू फर्किन्छ, त्यो नफर्काइकन सुखै छैन भने त्यसलाई कसरी व्यवस्थापन गर्ने? प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लकडाउनको समयमा जनताप्रति सरकारको भूमिका कमजोर रहेको आरोप लगाएको छ। कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना नियन्त्रणका लागि लकडाउन गर्नु अनिवार्य नै रहेको भए पनि लकडाउनको 50 दिनको अवधिमा जनताको समस्या समाधान गर्न सरकार असफल रहेको बताउनु भएको छ। 57 बुँदे सचेतन पत्र सार्वजनिक गर्दै उहाँले यस अवधिमा प्रधानमन्त्री सत्ताको खेलमा संलग्न रहनु लज्जास्पद भएको बताउनु भन्दै जनताको जीवन जोखिममा रहेका बेला इतिहासकै एक गहिरो जिम्मेवारपूर्ण कदम भएको तर्क गर्नुभएको छ। लकडाउन अघि 2 लाख बढीलाई अव्यवस्थित तरिकाले छिर्न दिएर सरकारले गम्भीर समस्या निम्ताएको प्रवक्ता शर्माले बताउनु भएको छ। श्रमिकको अवस्थाप्रति सरकार गम्भीर नभएको, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारलाई चोख्याउने कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली नै लागेको, सांसद अपहरणको मुद्दाको जाहेरी दर्ता नहुनुलाई सुशासनको मानकको रूपमा दर्ज भएको शर्माले बताउनु भएको छ। पदाधिकारी बैठकहरू, जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक, स्वास्थ्य विज्ञहरूसँगको छलफल, अर्थशास्त्रीहरूसँगको छलफल अनि नेपाली अर्थतन्त्र कोरोना पछाडि कुन रूपमा जाला भन्ने सन्दर्भमा गम्भीर विश्लेषणका साथ अर्थतन्त्र केन्द्रित विशेष समितिको निर्माणसम्मको विषयमा नेपाली कांग्रेस यस बीचमा सरिक छ, संलग्न छ। सरकारलाई हरसम्भव सघाइरहँदै गर्दा पनि जब सरकारले अध्यादेश लिएर आउने विवादास्पद कर्म जे गर्यो, संविधानको मर्म विपरीतको विषयमा नेपाली कांग्रेस पार्टीले संसदमा रहेका सबै राजनीतिक दललाई एक ठाउँमा राखेर त्यो कदमलाई फिर्ता लिन बाध्य तुल्याउँदै गर्दाखेरि पनि फेरि पनि कोरोनासँग जुझ्ने र नेपाल र नेपालीको जीवन रक्षा गर्ने विषयलाई नेपाली कांग्रेस पार्टीले केन्द्रमा राख्यो। आज यो समीक्षामा हामीले लकडाउनमा के नपुग्न सकिन्न थियो, के लकडाउनको अवस्था बनाउन सकिन्न थियो भन्ने कुरा पनि विश्लेषण गरेका छौँ। माघ 10 गते पहिलो संक्रमित भेटिएको लगत्तै सरकार दूरदर्शी ढङ्गले कार्य गरेको भए सायद नेपाल देश लकडाउनमा नपाएर आज खुला अवस्थामा हुन्थ्यो भन्ने हामीले बुदागत रूपमा विश्लेषणहरू पनि यसमा गरेका छौँ। यहाँहरू जान्नु छ कि
जुन बेलामा नेपाली जनता कोरोनाको सन्तासमा जुधिरहेका थिए, यो बेलामा कोरोनासँग जुध्ने भन्दा अर्को कुनै बहस, कुनै अर्को राजनीतिक विषयवस्तु एउटा प्रतिपक्षका रूपमा हाम्रो सामान्य केही पनि थिएन। सरकारसम्म हाम्रा कैयौँ विषयमा विमतिहरू थिए, विवादहरू थिए, द्वन्द्वहरू थिए, तर ती सबै विषयलाई थाती राखेर हामी कोरोनासँग जुध्ने, नेपाल र नेपालीको जीवन रक्षा गर्ने क्रममा सामेल थियौँ। तर जनता कोरोनाको सन्तासमा भएको बेला सम्माननीय प्रधानमन्त्री भने सत्ताको खेलमा लाग्नुभयो। स्वाभाविक छ त्यो विषयले एकातर्फ स्वास्थ्य सामग्रीदेखि राहतको सामग्रीसम्मको अभाव भइरहेको अवस्थालाई सम्बोधन गर्ने भन्दा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक समृद्धिको नारा सफल पार्न पूर्ण बजेट नै ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बजेटका सिद्धान्त र प्राथमिकतामा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले सरकारले लिएको आर्थिक समृद्धिको नारा सफल पार्नका लागि अहिले पूर्ण बजेटको नै आवश्यकता रहेको बताउनु भएको छ। उहाँले आर्थिक पुनरुत्थानलाई सरकारले ध्यान दिएको र बजेट निर्माणका क्रममा प्राथमिकतामा राख्ने पनि बताउनु भएको छ। आधारभूत स्वास्थ्य सेवा र माध्यमिक तहसम्मको शिक्षालाई बलियो बनाउँदै लैजान सरकारको भूमिका बढाउने, रोजगारीको क्षेत्रमा लगानी नबढाउने हो भने पैसा मात्र बाँडेर नपुग्ने उहाँले बताउनु भएको छ। खतिवड़ाले गत जनवरीसम्ममा नेपालको उच्च आर्थिक वृद्धि दरका विषयमा अन्तर्राष्ट्रिय निकायहरू पनि सहमत रहेको बताउनु भएको छ। उहाँले सीमा क्षेत्रमा खटिने सुरक्षाकर्मीका लागि सरकारले उचित तवरले बजेट विनियोजन गर्ने बताउनु भएको छ। खटिने हाम्रा सुरक्षाकर्मीहरूको लागि उहाँहरूको आफ्नै सुरक्षाको व्यवस्था, उहाँहरूको बसोबासको व्यवस्था र उहाँहरूलाई प्रोत्साहनको व्यवस्था बजेट मार्फत सरकारले गर्नेछ। यो कुरा मैले मान्य सदस्यज्यूहरूलाई चाहिँ आश्वस्त तुल्याउन पनि चाहेँ र त्यसको आधारबाट अघि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहेँ। 100% राज्य निर्देशित अर्थ प्रणाली पनि अहिलेको संविधानले हामीलाई त्यो मौका दिँदैन। अहिले हामीले 3 खम्बे अर्थनीतिको कुरा गरेका छौँ। सार्वजनिक निजी साझेदारीको आधारबाट र निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाने कुरा गरेका छौँ। अब मात्रै विषय के रह्यो भने निजी क्षेत्रलाई कुन आर्थिक प्रणालीमा समावेश गर्ने र राज्यले कुन कुराहरूलाई आफूले चाहिँ नेतृत्व लिने भन्ने कुरा। सामाजिक क्षेत्रमा अघि मैले भने शिक्षा स्वास्थ्य जस्तो क्षेत्रहरूमा, खानेपानी जस्तो क्षेत्र होला जुन आधारभूत क्षेत्रमा राज्यको भूमिकालाई बढाउँदै लाने र निजी क्षेत्रलाई व्यावसायिक जगतमा आफ्नो भूमिका प्रस्फुटित हुने मौका दिने। सांसदहरूले भारतबाट नेपाली भूमिमाथि आक्रमण गर्ने काम भइरहेको भन्दै तत्काल भारतीय हस्तक्षेप बन्द गर्न सरकारले पहल गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको बैठकको विशेष समयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका रमेशजङ रायमाझीले भारतबाट नेपाली भूमिमाथि आक्रमण गर्ने काम भइरहेको भन्दै तत्काल भारतीय हस्तक्षेप बन्द गर्न सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। 6 महिना अघि सर्वदलीय बैठकले भारतसँगको सीमा व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएको भए पनि हालसम्म कुनै प्रगति नहुनु र फेरि पनि सीमा मिच्नु दुःखद भएको बताउनु भएको छ। नेकपाका नेता खिमलाल भट्टराईले भारतसँग कूटनीतिक तथा राजनीतिक पहल जारी राख्नुपर्ने बताउनु भएको छ। कालापानी र लिम्पुवाधुरामा नेपाली सेनाको ब्यारेक राख्नुपर्छ। दार्चुलादेखि कालापानीसँग सडक निर्माण गरी दक्षिणतर्फको सीमामा पर्खा लगाउनु पर्ने उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टीका शेखर कुमार सिंहले वार्ताका माध्यमबाट सीमा विवादको निकास निकाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। चर्चा गर्न चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन, उपनिवेश बनाउन नखोजेका होइनन्, तर उनीहरूलाई हाम्रा वीर पुर्खाले लडेर परास्त गरेका हुन्। दुर्भाग्य भन्नुपर्छ, भारतको हेपाह र मिचाह प्रवृत्तिको शिकार भने नेपाल 100औं वर्षदेखि हुँदै आयो। यसको प्रत्यक्ष रूप पछिल्ला 3वटा घटनामा प्रकट भइरहेका छन्। नेपालको लिपुलेक हुँदै मान सरोवरसम्मको सडक उद्घाटन गरिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई आफ्नो भूभागमा पारेर राजनीतिक नक्सा सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय कानुनको बर्खिलाप हुने गरी 10 गजा क्षेत्रसँग जोडेर बाँधको शैलीमा सिमानामा चौडा सडक निर्माण गरिएको छ, जसको कारण प्रत्येक वर्ष नेपालको तराई भूभाग डुबानमा पर्ने गरेको छ। अध्यक्ष महोदय, शीघ्र उहाँहरूले
सजगताका साथ यस्ता कामहरूमा प्रष्ट पारिदिनुपर्छ, न कि दुई देश बीचमा एउटा समुद्र सम्बन्धलाई बिगार्नुपर्छ। म सामान्य प्रधानमन्त्रीजीलाई यसै सदनबाट उहाँले निश्चितै प्रयास गर्नुभयो होला, जसले वार्ताको मार्फतबाट जति छिटो हुन्छ यसको निकास निकालिदिए राम्रो हुन्छ। किन हामी त अहिले भर्खरै 2 वर्ष अगाडि स्थानीय चुनाव पनि त सकेर आएछु नि, त्यतातिर आरोग्य फाउन्डेसनमा कार्यरत एक महिलामा कोरोना भाइरसको संक्रमण देखिएसँगै निदान अस्पतालको मुख्य गेटमा सिल गरिएको छ। संक्रमित युवती अस्पतालमा गएर विभिन्न व्यक्तिसँग भेटेको हुन सक्ने आशंकामा अस्पतालमा सिल गरिएको महानगरीय प्रहरी परिषद ललितपुरले जनाएको छ। आरोग्य फाउन्डेसन र निदान अस्पताल एउटै गेटभित्र रहेकोले मुख्य गेटमा नै सिलबन्दी गरिएको हो। दुवै संस्थाको पार्किङ र चमेना गृह एउटै पाइएको प्रहरी उपरीक्षक तुल बहादुर कार्कीले जानकारी दिनुभएको छ। बिहान झण्डै 11 बजेदेखि प्रहरीले अस्पतालमा रहेका स्वास्थ्य कर्मी, कर्मचारी, बिरामी, पूर्वा लगायत कसैलाई पनि भित्रबाट बाहिर निस्कन नदिएको बताइएको छ। स्वास्थ्य सेवा विभागको टोलीले कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिसकेको बताइएको छ। दुवै संस्थामा गरी झण्डै 300 व्यक्ति रहेको प्रहरीले जनाएको छ। भक्तपुरकी ती युवतीमा हिजो संक्रमण पुष्टि भएको थियो। प्रतिनिधि सभा बैठकमा बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा बोल्न नदिएको भन्दै सांसदहरूले विरोध जनाएका छन्। बैठकमा सभामुख अग्नि सापकोटाले बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफल सकिएको जानकारी गराउने बित्तिकै केही सांसदहरू उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख सापकोटाले दलीय आधारमा आएको नामका आधारमा बोल्न दिएको भन्दै उठेर विरोध गर्न सांसदहरूलाई बस्न आग्रह गर्नुभएको थियो। उहाँले यस विषयमा दलमा सम्पर्क गर्न सुझाव दिनुभएको थियो, तर सांसदहरूले भने बोल्न पाउनुपर्ने भन्दै उठेर विरोध गरिरहेका थिए। सांसदहरूको विरोधका कारण संसदमा होहल्ला भएको थियो। केही मिनटको विवादपछि सभामुख सापकोटाले सदनको कारबाही अघि बढाउनु भएको थियो। तपाईहरुले उठाएको कुरा मेरो ध्यान आकर्षणमा आएको छ, पछि फेरि तपाईहरुलाई यो समय दिइन्छ। 15 दिन अगाडि सक्नुपर्छ। आज 5 बजिसकेको छ। यो दलीय आधारमा आएको नाम हो। दलीय आधारमा आएको नाम हो। दलमा छलफल गर्नु होला। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको 51औं दिन पूरा भएको छ। गत चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण अर्थतन्त्र प्रभावित भएको भन्दै सरकारले विभिन्न 42 प्रकारका उद्योग व्यवसायीहरू सञ्चालन गर्न स्वीकृति दिएको छ। सरकारले उक्त निर्णय गरेसँगै सडकमा सवारी साधनको चाप बढेको छ। विभिन्न उद्योग, बैंक, सरकारी कार्यालयमा काम गर्ने कर्मचारीका सवारी साधनको चाप अत्याधिक रहेको छ। विभिन्न खाद्य पसल, औषधि पसल लगायतका सबै खालका पसलहरू सञ्चालनमा आएका छन्। यस्तै मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर अत्यावश्यक वस्तुहरू किनमेल गरिरहेका छन्। सरकारले गत साता खाद्यान्न उत्पादन र प्रशोधन, दूध तथा दूधजन्य पदार्थ, औषधि पसल, खानेपानी उत्पादन, पाउरोटी, बिस्कुट र पशु औषधि र कीटनाशक औषधि लगायत सञ्चालन गर्न पाउने निर्णय गरेको थियो।
यिनै खबरसँगै हामी गोल्डन आइज समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बैंकको ब्याज र किस्ता माग्दा घरको छतबाट हामफाल्ने स्थिति नआउने वातावरण निर्माण गर्न कास्कीका उद्योगी व्यवसायीहरूको सरकारसँग आग्रह। अर्थतन्त्रलाई राहत दिने गरी बजेट ल्याउन सरकारको ध्यानाकर्षण। रोजगारी प्रदान गर्ने गरी विशेष व्यवस्था गर्नमा जोड। तत्काल भारतीय हस्तक्षेप बन्द गर्न सरकारलाई पहल गर्नुपर्नेमा सांसदहरूको माग। नेपाली भूमिमाथि आक्रमण गर्ने काम रोक्न कदम चाल्नुपर्ने काङ्ग्रेस नेता राईमाझीको तर्क। र कोरोना संक्रमण तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको 51औं दिन पुरा। विभिन्न 42 प्रकारका उद्योग व्यवसायीहरू सञ्चालन गर्न स्वीकृत। हवस् त, अहिलेलाई गोल्डन आइज समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईको पल शुभ रहोस्। नमस्कार।